शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुलाई शेयर गरेर यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् है। ल है त सुरु गरौँ आजको यो रेसिपी बनाउन। रेसिपी बनाउनको लागि मैले यहाँनिर 1 केजी छाला बिनाको खसीको मासु लिएको छु र यो मासुलाई राम्रोसँगले मैले धोएर यहाँनिर बोलमा रेडी गरेको छु। प्याज चाहिँ मैले यहाँनिर आधा केजी लिएको छु र यसरी लामो लामो गरेर काटेको छु र प्याजलाई मैले आधा चाहिँ यहाँनिर मासुमा राखे। रहेको प्याजलाई चाहिँ म अहिले तेलमा मज्जाले भुट्ने छु। 2 टेबलस्पुन जस्तो चाहिँ मैले यहाँनिर अदुवा लसुन लिएको छु र अदुवा 1 इन्च जस्तो मात्रै युज गरेको छु। त्यसमा बेसी चाहिँ मैले लसुन युज गरेको छु र यो चाहिँ एकदम तपाईहरुलाई फाइन पेस्ट बनाउनु पर्दैन, अलिक खस्रो खस्रो नै तपाईहरुले पिसेर यसमा एड गर्न सक्नुहुनेछ। बेसार राख्दैछु हाफ टीस्पुन, 2 टीस्पुन धुलो खोर्सानी, 1 टीस्पुन जिराको धुलो, 1 टीस्पुन धुलो धनिया, 1 टीस्पुन चाहिँ मीट मसला, तर यो बेसार चाहिँ हैन है, रेडीमेड मीट मसला हो। मैले यहाँनिर हरियो खोर्सानी पनि एड गरेको छु, यदि तपाईहरु राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। अब यसमा स्वाद अनुसार नुन पनि एड गरिदिने। मैले यहाँनिर 2 वटा लसुनलाई नकेलाइकिन बोक्रैसँग राखेको छु। 40 ml तोरीको तेल, अब यी सबै राखेको सामग्रीहरूलाई राम्रोसँगले मासुमा मिक्स गर्ने। छोपेर 1 घण्टाको लागि रेस्ट हुन दिने। अरु मसला पनि हेरिहालौं। यहाँनिर मैले 1 टीस्पुन मरिच लिएको छु, 2 वटा तेजपत्ता छ, सानो सानो 2 वटा दालचिनी, 5-6 वटा ल्वाङ, सानो टुक्रा जाइपत्री नराख्दा पनि हुन्छ यदि छैन भने, एउटा स्टार एनिस यो पनि अप्सनल हो, 6-7 वटा सुकमेल। तेजपत्ता बाहेक अरु सबै यो मसलाहरूलाई पनि खस्रो खस्रो गरेर पिसे एकदमै राम्रो हुन्छ। मासु पकाउनको लागि मैले यहाँनिर कुकरलाई तातो तताएर यहाँनिर 2 टेबलस्पुन घिउ राख्दैछु। यदि तपाईहरु राख्न चाहनुहुन्न भने तपाईहरुलाई जुन चाहिँ तपाईहरुले चलाइरहेको तेल छ त्यही पनि राखेर मज्जाले यो खसीको मासु पकाउन सक्नुहुनेछ। घिउ तातिसकेको छ र मैले यहाँनिर पहिला तेजपत्ता राखे। तेजपत्ता सँगसँगै यहाँनिर मैले सुक्खा खोर्सानी पनि पड्काउन गइरहेको छु। यदि तपाईहरु राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ र अघि यो पिसेको मसलालाई पनि राख्ने। एकछिन चलाएर मसलालाई भुटिदिने। मसलालाई यसरी भुटेपछि चाहिँ एकदम मिठो बास्ना आउँछ। तब चाहिँ यो प्याजलाई एड गर्ने। प्याजलाई अब चलाउँदा एकदमै राम्रोसँगले भुट्न पर्छ, जबसम्म यो गोल्डन ब्राउन हुँदैन तबसम्म। प्याज मज्जाले गोल्डन ब्राउन भइसकेको छ। अब यो अघि म्यारिनेट गरेको मासुलाई राख्नुपर्छ। अब काम रह्यो मासुलाई पर भुट्ने मात्र, तर टाइममा छोप्दै पनि गर्नुपर्छ अनि फेरि हेरेर परि भुट्न पनि पर्छ है त।
पर्पर मासु भुट्दा भुट्दा फाइनली तपाईहरुको यस्तो हुन्छ। ल हेर्नुस् त मज्जाले तेल छुटिएको छ र मुनि अलिअलि मसला डढेको जस्तो पनि भएको छ है। र अब एकदम मजाले यसलाई चलाउनु पर्छ। तपाईहरुले देख्न सक्नुभयो मज्जाले भुटिसकिएको छ मासु चाहिँ। अब यो स्टेजमा तपाईहरुले पानी एड गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई झोल खानु मन परेको छ भने अलिक बेसी पानी एड गर्नु होला। यदि तपाईहरुलाई ग्रेभी खानु मन परेको छ भने अलिक कम्ती पानी एड गर्नु सक्नुहुनेछ। तर मलाई चाहिँ एकदमै ड्राई खानु मन परेको छ, त्यही भएर मैले चाहिँ यहाँनिर पानी एड नगरिकिन नै कभर गरेर यसलाई 2 सिटी लगाउँदै छु। मासु कतिको छिटो पाक्छ त्यही अनुसार तपाईहरुले सिटी लगाउन पर्छ। प्रेसर कुकरमा सिटी तपाईहरुले मासु कतिको छिटो ढिलो पाक्छ त्यही अनुसार लगाउनु होला। मैले चाहिँ यहाँ 2 सिटी मात्रै लगाएको छु। कोही मासु छिटो पाक्छ, कोही मासु ढिलो पाक्छ। ल हेर्नुस् त मासु पर्फेक्ट बनेर रेडी भएको छ। एकदमै खाउँ लाग्दो। मलाई चाहिँ ड्राई खानु मन परेको थियो, त्यही भएर मैले ड्राई बनाएँ। तपाईहरुलाई झोल खानु, ग्रेभी खानु मन परेको छ भने अलिकति पानी एड गरेर बनाउनु भयो भने पर्फेक्ट यो मासु एकदमै मिठो हुन्छ। अन्तमा यहाँनिर थोरै गरम मसला पनि राख्दैछु। मसिनो गरेर काटेको धनिया पत्ता पनि राख्दैछु। र अब यो गरम मसला र धनियालाई पनि एकपल्ट राम्रोसँगले मासुमा मिक्स गरिदिने। ल हेर्नुस् त पर्फेक्ट मासु बनेर रेडी छ। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।